आज हामी घरको लागि राम्रो गेट कसरी छनौट गर्ने बारे चर्चा गर्नेछौँ। गेटलाई घरको मुख्य केन्द्रबिन्दु भने नि हुन्छ, किनभने जो कोही आउँदा पहिला गेट देख्छ। गेट राख्दा घर राम्रो देखिनुको साथै सुरक्षित पनि हुन्छ र अनुमति बिना कोही घरभित्र आउन पनि सक्दैनन्। अब समय बर्बाद नगरी सिधा विषय वस्तुतिर लागौँ। सुरुमा आवश्यकताहरू निर्धारण गर्नुहोस्। तपाईको घरको गेट कस्तो राख्ने भनेर छनौट गर्नुअघि आफ्ना आवश्यकताहरू बुझ्न जरुरी छ। तपाईलाई घरको सुरक्षाको लागि गेट चाहिएको हो कि घरको सौन्दर्य बढाउनको लागि चाहिएको हो? उद्देश्यको पहिचानले तपाईको विकल्पलाई सजिलो बनाउँछ। तपाईको प्राथमिकतामा सुन्दर गेट छ भने फलामको सामान्य गेट राख्न सक्नुहुन्छ। अरू गेटले भन्दा फलामको गेटले तपाईको घरलाई सुन्दर देखिन मद्दत गर्छ। यदि सुरक्षाको लागि हो भने स्वचालित गेट राख्दा ठिक हुन्छ। त्यसपछि उपलब्ध ठाउँ निर्धारण गर्नुहोस्। गेटको छनौटको लागि तपाईको गेटको लागि उपलब्ध ठाउँ कति छ निर्धारण गर्नुपर्ने हुन्छ। त्यही अनुसार कस्तो गेट राख्ने भनेर छनौट गर्न सकिन्छ। हामीसँग भएको ठाउँ अनुसार हामीले अहिले चलिआएको लोकप्रिय दुई प्रकारको गेट हेर्न सक्छौँ। नम्बर 1 मा स्लाइडिङ गेट। यो खालको गेट गाडी पार्किङहरूमा प्रयोग गरिन्छ। यो गेटले ठाउँ कम ओगट्ने हुँदा कम स्पेस भएको पार्किङमा यो उपयुक्त हुन्छ। नम्बर 2 मा हिन्ज गेट। यो गेट पैदल यात्राको आवतजावतको लागि प्रयोग हुन्छ। रुमको ढोका खोल्ने शैलीमा यो गेट खोल्ने बन्द गर्न गरिन्छ। कुनै ठाउँ हिन्ज गेट पनि पार्किङमा प्रयोग गरिन्छ, तर यस्तो गेट पार्किङमा प्रयोग गर्दा बढी स्पेस लाग्छ। सामग्रीको गेट बनाउने भन्ने हिसाबले गेटलाई दुई प्रकारमा भाग गर्न सकिन्छ। एक मेटलको। यसमा फलाम वा स्टिलको पाइपमा मोटो जस्ता पाता वेल्डिङ गरेर वा फलामको पाइप र सानो सानो प्लेट रोड प्रयोग गरेर गेट बनाउन सकिन्छ। हाम्रो समाजमा बढी यस्तै फलामको गेट प्रयोग हुन्छ। फलामको गेटलाई डिजाइन अनुसार विभिन्न बुट्टाहरू राखेर आकर्षक बनाउन सकिन्छ। फलामको गेटमा चाँडै खिया लाग्ने भएकोले यसमा बेला बेला इनामेल पेन्ट गरिराख्ने हो भने यसलाई टिकाउ बनाउन सकिन्छ। फलामको गेट अरूभन्दा बलियो पनि हुन्छ। आजकल फलामको सट्टा आल्मुनियमको गेट बनाउन चलन पनि चलेको छ। आल्मुनियमको गेट हलुका हुन्छ र खिया लाग्ने समस्या हुँदैन। आल्मुनियमको गेट फलामको भन्दा अलि कमजोर हुन्छ, तर निकै प्रिमियम देखिने गरी सस्तैमा बनाउन सकिन्छ। 2 काठको गेट। गेट पुरै काठको बनाउन अलिक गाह्रै हुन्छ, तर ठूला र महँगो बङ्गलोहरूमा आकर्षक देखिन काठको गेट हाल्ने चलन पनि छ। काठको गेट बनाउँदा ध्यान दिनुपर्ने मुख्य कुरा भनेको पानीबाट बचाउनु हो। गेट घरको बाहिर राख्ने कुरा हो र घाम र पानीमा पर्ने कुरा हो। त्यसैले गेटमा प्रयोग हुने काठ राम्रोसँग सिसोनिङ गरेको हुनु जरुरी छ। गेटमा प्रयोग हुने काठ लेमिनेटेड भयो भने अलिकति बढी टिकाउ हुन्छ। काठको गेटलाई फलामको फ्रेममा मिलाएर बनाउँदा थप बलियो बनाउन सकिन्छ। काठको गेट बनाउँदा खर्च भने धेरै नै माथि जान्छ। अन्त्यमा मूल्य। आफ्नो अन्तिम निर्णय गर्नुअघि तपाईसँग भएको बजेट हेर्नु महत्त्वपूर्ण छ। गेट राख्नुअघि गेटको बजार मूल्य विचार गर्नुपर्छ। गेट सम्बन्धित काम गर्ने व्यक्ति र विक्रेतासँग परामर्श लिई राम्रो सम्झौताका साथ गेट राख्दा ठिक हुन्छ। तपाईँ सर्वप्रथम गेटको अनुसन्धानको लागि समय निकाल्नुहोस्। त्यसपछि मात्र गेट राख्ने कुरा फाइनलाइज गर्नुपर्छ। यति भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।